पहले अब तब को यो थी पैला अब तांगा में चलि थो मं बसी थो अ रिक्सा बड़ी तो मंले कांगा में बस्ने रिक्सा में बसर गईहाल ते बेरा अब रिक्सा चले ना ते बेरा हमें अब यो बुग्गी में भाड़ा ढोने करे सरिया सीमेंट हालने करे क्या तो हालां चाहे यहाँ हमें लोकल बजार में पैसा कमाइं वास्तव में हमी नेपाल रंजन नगरपालिका में प्रतिनिधित्व कर आई सके हमी टांगा व्यवस्थापन का धेरै प्रयास गये टांगा स्टेशन व्यवस्थित करायूं सब कुछ करने कुछ हमें गये तर यद्यपि हमें प्रयास करते टांगा व्यवसाय आप में विस्थापित होते गयो आज को यह आधुनिक जमा प्रविधि जमा में अटो टेम्पो बड़ी चलन लगे छिटो छरी तो मानी आवाजा करना सजिलो अटो रिक्सा होने लगा कारण अटोमेटिकली नहीं मानी अब तो घोड़ा पालन पोषण करना भी उनके आर्थिक अवस्था नागा में चाहे मानी घट्दो आकर्षण मान्छेहरु टाका में बसर विशेषकर जाने वाले छिमेकी राष्ट्र भारत रुपैडिया जाने गर्दथे त्यहाँबाट आने जाने अटोन गर्दथे तो त्यो कुरा रूपले चाहिँ अटो रिक्साले त्यो मार्केट बढी लिदिसकेपछि उहाँहरु विस्थापित हुन पुग्नु हो टाका प्रति को आकर्षण भनेको बाहिरबाट आउने मान्छेहरुले नेपालगञ्जमा टाका चढ्न पाइन्छ भनेर कहिलेकाहीँ खोज्ने पर्यटकले खोज्ने गरेको चाहिँ देखिन्छ पर्यटक हिसाबले यो नगरभित्र टाका पनि चल्छ भनेर पर्यटकहरु घुमाउने किसिमले पनि नगरपालिकाले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले कन्सेप्ट चाहिँ लिएर आएका छौँ मलाई लाग्छ हामी यो कार्यकाल भित्रै हामीले टाँगाहरूलाई कसरी चाहिँ संरक्षण गर्न सक्छौँ यो व्यवसाय गर्ने मान्छेहरूलाई र यो व्यवसायलाई भन्ने विषयमा चाहिँ हामी चिन्तितै छौँ सिरमिन सडिया लगायतका सामग्रीहरू बोक्ने काममा पनि अहिले बग्गीहरू प्रयोग भइरहेको अवस्था चाहिँ छ यो चाहिँ तर हामीले खालि व्यवसायको रूपमा मात्रै नभएर पनि एउटा पर्यटक नगरीको रूपमा यो ऐतिहासिक साधन भी भएको हुनाले नगर पहचान भी भएको हुनाले टाँगालाई चाहिँ हामीले फेरि पनि स्थापित गर्नका लागि योजना बनाएर अगाडि बढ्ने भन्ने हाम्रो एक चरणको छलफलहरू भएको छ हेलो